हाम्रो कता कता जेसुकै भनौँ हामी स्वतन्त्र भन्छौँ परतन्त्र भन्छौँ तर केही न केही रूपबाट हामी आफै पनि स्वयं जानी जानी परतन्त्र बन्ने चाहिँ न्यायाधीशहरूकै भनौँ न हामीले परतन्त्र बन्ने चाहिँ व्यक्तिगत अब कतिपय न्यायाधीशहरूलाई त्यो दोष लाउनु मिल्दैन कतैबाट गाइडेड क्या गाइडेड कि यसको पालामा यो हुन नदिने त्यसको पालामा त्यो हुन नदिने नियुक्ति हुन नदिने के दिने अब मेरो पालामा त मैले निकै अन्डर बिहोर्नु परेको हो अब कहीँ विदाको गरेका छ अनि कहीँ गएर विदा मागेका छ बाहिर गएको छ न्याय हामीमध्येकै न्यायाधीशहरू बाहिर गएर षड्यन्त्रकारी कामहरू गरेका छ कसले कसलाई फाल्ने भनेको छ कसले कसलाई प्रधान न्यायाधीश ल्याउने भनेको छ र यो जुन द्वन्द्व र खेल त्यो भयो र अनि अर्को कुरो के हो भनेदेखि सबभन्दा दुःख लाग्दो कुरो पहिलोपल्ट एउटा प्रधान न्यायाधीश बेन्चमा एउटा महिला आउँदैछ नेपालमा त्यो प्रधान न्यायाधीशलाई सपोर्ट कसरी नगर्ने भन्ने त दुई चारजनाको त त्यो खेलै भयो कामै हुन नदिने नियुक्ति हुन नदिने भएको नियुक्ति आउनै नदिने भर्सक सर्वोच्चलाई शून्य बनाउने त्यसपछि उच्च अदालतहरूलाई पनि शून्य बनाउने 25 न्यायाधीश छ सबै रिटायर भएर जाँदैछन् अब 25 18 अदालत चाहिँ 7 मुख्य बेन्च र त्यसपछि अरू चाहिँ के छ भने ब्रान्चहरू कसरी चल्छ त्यो सबै हुँदा मैले त्यही मैले भन्न खोजेको कहाँबाट गाइडेड हुन्छ केबाट हुन्छ यो सबभन्दा के भने हामी इन्डिपेन्डेन्ट जुडिसियरी त भन्छौँ स्वतन्त्र न्यायपालिका त हामी भन्छौँ तर आफै यदि आफूमा एउटा रेसिस्ट गर्ने पावर लिने हो भने त्यो स्वतन्त्रै हुन्छ तर के छ भन्दाखेरि अब आफै परतन्त्र हुन जाने नेता नेताका बैठकमा गएर साउती मार्ने सल्लाह गरेर आएर अदालत चलाउन खोज्ने गर्ने हो भने कसरी हुन्छ त्यसैको प्रतिफल के हो भने संविधान इजलास पहिले पनि 5-6 न्यायाधीश हुनै सकेन पछिबाट गएर जब न्यायाधीशहरू 11 आउनुभयो त्यसपछि र जे पनि कुरा यो बेलामा चाहिँ हुन सकेन भनेर देखाउने यसको पालामा यो कुरा हुन सकेन भनेर देखाउने र सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि पोलिटिसाइज काङ्ग्रेस कम्युनिस्ट को जज काङ्ग्रेस को कम्युनिस्ट अब म त तपाईँलाई साँच्चै भन्ने हो भने छँदैमा माओवादी हुन्थे छँदैमा चाहिँ फेरि म काङ्ग्रेस पनि हुन्थे छँदैमा म एमाले पनि हुन्थे त्यो सोचाइ यस्तो त्यसै कारण यसरी हामीले एउटा सोच्नुपर्ने एउटा अवस्था आएको छ कि के हो भने न्यायपालिकालाई वास्तविक पनि कानुन व्यवसायले पनि मद्दत गर्नु पर्यो नियुक्तिको बेलामा एकदम भागभन्डा खोजेर यही मान्छे चाहिँ नियुक्ति हुनुपर्छ मेरो ज्वाइन नै हुनुपर्छ मेरो चाहिँ के छ भनेदेखि आफन्त नै हुनुपर्छ भन्न पनि भएन न्यायाधीशहरूले पनि भएका न्यायाधीशहरूले पनि त्यो भन्न भएन र त्यसपछि चाहिँ के छ भने पोलिटिकल पार्टीले पनि त्यो भन्न मिल्दैन कि चाहिँ के छ भने तपाईँको नियुक्तिमा 15-20 मेरो मान्छे परेनन् भने त मेरो पार्टी नै फेल खान्छ त्यो त भन्न भयो यो जुन परिपाटी छ यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुडिसियरी बर्बाद छ र यो जुडिसियरीलाई बर्बाद गराउनेमा चाहिँ को पनि हुनुहुन्छ भने भित्रैका न्यायाधीशहरू हुनुहुन्छ जसमा योग्यता छैन र योग्यताको चाहिँ के छ भन्दाखेरि उहाँहरूमा प्रश्न चिन्ह उठ्छ उहाँहरू चाहिँ गएर साँठगाँठ गर्नुहुन्छ र साँठगाँठ गरेर न्यायपालिकालाई त्यो मोडमा उहाँहरू पुर्याउन जाने यो प्रवृत्तिले गर्दाखेरि यो सबै बिग्रिया हो वास्तविक कुरा